कर्छली भएको हो कि होइन भन्ने निष्कर्षमा हामी पुगेको पुगेनौँ। क्यान्टनमेन्ट घोटाला स्वयं प्रचण्डजीले आफ्नो मुखले आफै भन्नुभएको छ, नक्कली तपाईँको लडाकु गरेर पैसा लट्काएको भनेर। त्यो भिडियोसम्म सार्वजनिक छ। कुन निष्कर्षमा पुग्नु पर्ने हो हामीलाई? टेन्सन प्रधानमन्त्री मिलेका छैनन्, मन्त्रीज्यू मिल्नु भएको छैन भन्ने देख्ने भयौँ। तर यो यदि रोक्न सकेन, यही हिसाबमा खुलाखुलम छोड्यो भने प्रधानमन्त्री र मन्त्रीहरूले अरबौँ रुपैयाँ लगेर नेपाल सरकारमा आउने अरबौँ राजस्व छली गरेका छन् र यसका लागि चाहिँ हामी चुप लागेर बस्छौँ। अवस्था परिवर्तन गर्ने हाम्रो लक्ष्य हो। व्यवस्था शासकीय स्वरूपहरूमा प्रश्नहरू छैनन् भने होइन, गरेका छन् साथीहरूले लोकतान्त्रिक ढङ्गले गणतान्त्रिक ढङ्गले व्यवस्थाभित्र रहेर सबैले गणतन्त्र मान्ने भन्नुभयो नि। हामीले त्यसभित्र प्रश्नहरू छन्, नभएका होइनन्, तर भएको व्यवस्थामा काम गर्न सकिन्छ। त्यसकारणले यसैभित्र रहेर काम गर्छौँ भनेर हिजो पनि भनेका थियौँ। तपाईँलाई जेल हुन सक्छ, त्यो पनि आजीवन ठोकिन सकिन्छ है यसमा। त्यो आइसक्यो कारबाही गर्ने कर्छली भएको हो कि होइन हामीलाई थाहा छैन कि कर्छली भएको छैन भने किनबेच भएको होइन। सरकारले भनिसक्यो, शङ्कास्पद छ, अवैधानिक छ। कर्छली भयो, कर्छली भयो भनेपछि कर छल्दाखेरि तपाईँलाई के गरिन्छ, मलाई के गरिन्छ? अर्थमन्त्रीलाई थाहा छैन भन्ने सुनेको। यो जस्तो लज्जास्पद हास्यास्पद कुरा यो जे मुलुकमा जे गरे पनि हुन्छ भन्ने जुन कुरा स्थापित गर्न खोज्नु भएको छ, यो प्रतिक्रिया दिन पनि लागेको छैन अर्थमन्त्रीको अभिव्यक्ति र यो सरकारले गर्न खोजेको अलमल आयोग समिति मैले बुझेको छैन। अहिले त यो कर छली हो भन्ने कुराको निर्कुल गर्नको लागि त कर कार्यालय नै पर्याप्त छ होला नि। कर कार्यालयले भन्न सक्छ कि सक्दैन कि यो कर छली भयो, यसको बेचबिखनमा कर छली भयो कि भएन, राजस्व छली भयो कि भएन, यति भन्न सक्ने ल्याकत त अर्थ मन्त्रालयको जो कोहीलाई पनि छ होला नि। प्राप्त गर्नुपर्ने राजस्व, त्यस बाबत प्राप्त पर्ने कर रकम त्यो पायो कि पाएन, पाएको छैन भने त्यो गैर कानुनी हो कि होइन, गैर कानुनी हो भने सर्वदलीय बस्ने, सत्ता गठबन्धन बस्ने हो कि छल्ने मान्छेलाई गएर समाउने हो? त्यो बेकारको नाटक। हाम्रो पार्टीमा योगदानको मूल्य माग्ने बेला कसैको न मेरो भएको छ न कसैको भएको छ। 1.5 वर्षमा के योगदान हुन्छ भनिरहेछ। ठुल्ठुलो व्यक्तिहरूको पनि हात छ भनेर यसलाई कसरी लिइराख्नु भएको छ? आज अर्थ र सार्वजनिक समितिमा पनि यो विषयहरू उठाएको थियो, यसलाई कसरी हेरिराख्नु भएको छ? अनुसन्धान या छानबिन भनेर अहिलेको विषयलाई मात्र होइन, मैले भनेको खुला रूपमा छानबिन सुरुवातीदेखि हुनुपर्ने हुन्छ। अहिले त यो कर छली हो भन्ने कुराको निर्कुल गर्नको लागि त कर कार्यालय नै पर्याप्त छ होला नि। कर कार्यालयले भन्न सक्छ कि सक्दैन कि यो कर छली भयो, यसको बेचबिखनमा कर छली भयो कि भएन, राजस्व छली भयो कि भएन, यति भन्न सक्ने ल्याकत त अर्थ मन्त्रालयको जो कोहीलाई पनि छ होला नि। भएको छ भने यो कारबाही गर्ने विषय हो। यस विषयमा छानबिन चाहिँ खुला छानबिन हुनुपर्ने हुन्छ। यसको चाहिँ नि अगाडिदेखिको इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। यो सुरुवातदेखि आजसम्म जे भएको छ त्यो अत्यन्त कयौँ राजनीतिक दलहरूको संलग्नता हुनसक्छ यसमा। त्यहाँ कयौँ कुराहरू आएका छन्, फैसलामा आएका छन्, त्यो एउटा छानबिनको विषय हो। तर अहिले जुन खरिद बिक्री भएको भन्ने विषय त्यो भएको हो कि होइन, हो भने होइन भने किन बवाल गरेको, हो रहेछ भने सरकारले त्यो त्यस बापत प्राप्त गर्नुपर्ने राजस्व, त्यस बाबत प्राप्त पर्ने कर रकम त्यो पायो कि पाएन, पाएको छैन भने त्यो गैर कानुनी हो कि होइन, गैर कानुनी हो भने सर्वदलीय बस्ने, सत्ता गठबन्धन बस्ने हो कि छल्ने मान्छेलाई गएर समाउने हो? त्यो बेकारको नाटक। समिति गठनले अलमलाउँछ कि यसले निष्कर्षमा पुर्याउँछ के हो? कुन निष्कर्षमा पुग्नु पर्ने हो हामीलाई? टेन्सनमा कर्छली भएको हो कि होइन भन्ने निष्कर्षमा हामी पुगेको पुगेनौँ। त्यो आइसक्यो कारबाही गर्ने कर्छली भएको हो कि होइन हामीलाई थाहा छैन कि कर्छली भएको छैन भने किनबेच भएको होइन। सरकारले भनिसक्यो, शङ्कास्पद छ, अवैधानिक छ। कर्छली भयो, कर्छली भयो भनेपछि कर छल्दाखेरि तपाईँलाई के गरिन्छ, मलाई के गरिन्छ? सिधै कारबाही हो। अनि के को लागि हो, के को समिति हो? बृहत छानबिन सुरुवातदेखि आजसम्म यहाँ भएका कति पनि सुरुवात हो, त्यसको एउटा बृहत छानबिनको कुरा बेग्लै कुरा हो। त्यो हुनै पर्ने हुन्छ स्टार्टदेखि। तर यो अहिले भइसकेको छ भने अहिले कारबाही गर्नुपर्ने हुन्छ, तुरन्त कारबाही गर्नुपर्छ। कसलाई कारबाही गर्नुपर्ने हो? अब अर्थमन्त्रीलाई थाहा छैन भन्ने सुनेको। यो जस्तो लज्जास्पद हास्यास्पद कुरा यो त जे मुलुकमा जे गरे पनि हुन्छ भन्ने जुन कुरा स्थापित गर्न खोज्नु भएको छ, यो प्रतिक्रिया दिन पनि लागेको छैन अर्थमन्त्रीको अभिव्यक्ति र यो सरकारले गर्न खोजेको अलमल आयोग समिति मैले बुझेको छैन। कर छली भएको हो कि होइन, लफडा भएको हो कि होइन, गलत काम भएको हो कि होइन, कल्पनामा गरेर सुरुवात गरेका थियौँ, त्यतिमै रहँदैन भन्ने थाहा छैन। त्यस कारणले विधानलाई परिमार्जन गर्नुपर्ने हुन्छ, संशोधन गर्नुपर्छ, बैठकमा बस्नुपर्ने हुन्छ, महाधिवेशन अगाडि सङ्क्रमणकालीन व्यवस्था हुन्छ, सङ्क्रमणकालीन व्यवस्थामा हामीले निर्णय केही गर्नुपर्ने हुन्छ। निर्णय गर्नको लागि केन्द्रीय समितिको बैठक हुन्छ, केन्द्रीय समितिले विधानमा नभएका कुराहरूका लागि के व्यवस्था गर्ने भनेर निर्णय गर्छ। त्यो निर्णयमा टेकेर त्यो विस्तार गर्ने कुराहरू, साथीहरूलाई ल्याउने कुराहरू, अन्य चाहे चाहिँ केही
केही चिज गठन गर्नुपर्ने कुराहरू, समिति बनाउनु पर्ने कुराहरू, यस्ता कुराहरू त निर्णयबाट हुन्छ, विधान सम्मत नै हुन्छ। महाधिवेशन प्रक्रियामा जाँदैछ, महाधिवेशन प्रक्रिया भइसकेपछि, कम्प्लिट भइसकेपछि फेरि यी कुराहरू आयो भने चाहिँ अलग कुरा हो। तर अब यो प्रक्रियामा भएको एउटा ठुलो राजनीतिक दल हुने क्रममा गएको दललाई सुरुवातका दिनमा भएका व्यवस्थाहरू, सुरुवाती दिनहरूमा गरिएका कुराहरूले मात्र सम्बोधन गर्न कठिन नै हुन्छ। त्यो हरेक राजनीतिक दलको अभ्यास पनि हो। त्यसमा कुनै अर्को दलसँग तुलना गरिएको त्यसको खास चाहिँ धेरै अर्थ छैन। पदाधिकारी चयनले विवाद निम्त्यायो, टुटफुटतिरै पुग्यो भन्ने छ नि। नचाहिने कुरा पनि यस्तो कुरा सुनेर तपाईँहरू यस्तो हेर्नुहोस्, पहिला रिलको जमानामा भइदियो, कति रिल खर्च हुन्थ्यो तपाईँको डिजिटल जमानामा, एकदमै कहीँ कतै छैन। हामीले के निर्णय गर्यौँ भने अब हामीलाई 21 जना भन्दा नबढाइकन हामीलाई सचिवालय चाहिन्छ र सांसदहरू स्वतः केन्द्रीय सदस्य हुने भन्ने निर्णय त हामीले गर्यौँ नि। त्यो निर्णय पछि हामीले किन गर्यौँ भने किनकि भाग जिम्मेवारी त बाँड्नु पर्यो। एकजना सभापतिले त मैले निर्वाचन अगाडि 4 जनाले सकिन्थ्यो। तपाईँलाई थाहा छ सोसियल मिडियामा केही अनुहारहरू चलाएर यही क्षमतावानहरूले पाएनन् ठाउँ भन्ने कुरोहरू रविको पार्टीमा बाँकी नै छ नि। कहाँ भएको छ, बेलै भएको छैन क्षमता। हाम्रो पार्टीमा योगदानको मूल्य माग्ने बेला कसैको न मेरो भएको छ न कसैको भएको छ। 1.5 वर्षमा के योगदान हुन्छ र? 30औं वर्ष योगदान दिएका पार्टीहरू त केही नमागिकन भइसकेको छ। त्यस्तो केही पार्टीभित्र कहीँ कतै छैन। अब केही न केही त गर्नै पर्यो, केही न केही त लेख्नै पर्यो, बताउनै पर्यो भन्ने हिसाबले बाहेक त्यस्तो कहीँ कतै छँदै छैन। कुनै मतलब गुन्जायस नै छैन। हामीले 21 सदस्यभन्दा नबढ्ने गरीको व्यवस्था गऱ्यौँ, जसलाई हामीले निर्णय गऱ्यौँ। केन्द्रीय समिति संसदीय दलको बैठकबाट हामीले निर्णय गऱ्यौँ। अब विधानलाईमा हामीले के सुधार गर्नुपर्ने हुन्छ त भन्ने कुराका लागि त्यसका लागि एउटा समिति पनि बनाएका छौँ। त्यसले पनि सल्लाह दिन्छ। यस पछाडि पनि चाहिन्छ हामीलाई महाधिवेशनसम्मलाई कहाँ बाधा अड्काउँछ, त्यो सबै कुराको लागि गऱ्यौँ। विधिसम्मत बैठक गरेर निर्णय गरेर हामीले गरेका छौँ र टिम त हामी 21 सदस्यभन्दा बढी नबढ्ने गरी अहिले निर्णय भएको छ। के थाहा विधान संशोधन समितिले त्यसलाई घटाउने भन्छ कि बढाउने भन्छ कि, यो त प्रक्रिया। यस्तो प्रक्रियाहरूमा हामीले अलमल लिनु हुँदैन। तर तपाईँले प्रश्न राख्नुभयो जायज हो, के हो भन्ने कुरा हो। कहीँ कतै त्यस्तो हुनै दिँदैन। अरू दलमा भएको जस्तो अभ्यास हामी हुन दिँदैनौँ, हुँदैन त्यस्तो। तर एउटा जीवित दलमा एउटा सजीव दलभित्र कहिलेकाहीँ मन्थनहरू त भइ नै हाल्छन्। त्यसबाहेक कहीँ कतै त्यो कतै पनि छैन विवाद भन्ने कुरा, अथवा कुनै त्यस्तो बाँडफाँड अथवा कुनै गैर कानुनी काम गरेको अथवा गैर वैधानिक काम गरेको भन्ने कुराको कहीँ कतै कुनै गुन्जाइस छैन। हामी बसेर हामीलाई परेका अप्ठ्याराहरूमा निर्णय गरेर त्यो निर्णयमा टेकेर हामीले विभिन्न कामहरू जिम्मेवारी बाँडेका हौँ। त्यो जिम्मेवारी बाँड्दाखेरि अब किनभने पार्टी ठुलो भएको हुनाले हिजोको जस्तो संरचनाबाट चलाउन सकिँदैन नि, त्यसको एउटा प्रयास मात्र गरेको। अब वैचारिक रूपमा भइसक्यो हो कि अझै परिष्कारहरू यो बाँकी छ, काटछाट केही होइन? अब यसलाई अझ एउटा प्रस्तावनाका रूपमा त हामीले आयौँ, तर यसलाई डिटेलिङ गर्नको लागि त एउटा अझै पनि हाम्रो चाहिँ नि नीति विचारको बैठक आज पनि बसिरहेको छ। यो प्रक्रिया हो, निरन्तर रूपमा हामी चलिरहेका छौँ। जस्तो एउटा लास्ट, जस्तो अहिले हिन्दू राष्ट्र राजावादीको कुरा आइरहेछ, यसमा चाहिँ स्पष्ट देखिएन राजसभा भन्ने कुरा आइरहेछ, यसलाई कसरी लिनु भएको छ? स्पष्ट देखियो कि देखिएन भनेर तपाईँले त फेरि पढ्नु पर्यो। त्यसो भए स्पष्ट किन नदेख्नु भएको तपाईँ? यति स्पष्ट रूपमा हामीले भनिसकेपछि पार्टी सुरुवात हुँदा नै भएको व्यवस्थाभित्र रहेर अवस्था परिवर्तन गर्ने हाम्रो लक्ष्य हो। व्यवस्था शासकीय स्वरूपहरूमा प्रश्नहरू छैनन् भने होइन, गरेका छन् साथीहरूले लोकतान्त्रिक ढङ्गले गणतान्त्रिक ढङ्गले व्यवस्थाभित्र रहेर सबैले गणतन्त्र मान्ने भन्नुभयो नि। हामीले त्यसभित्र प्रश्नहरू छन्, नभएका होइनन्, तर भएको व्यवस्थामा काम गर्न सकिन्छ। त्यसकारणले यसैभित्र रहेर काम गर्छौँ भनेर हिजो पनि भनेका थिए। होइन, व्यक्ति धारा 30 वर्ष पुग्नभन्दा 6-7 वर्ष अगाडि नै घाटामा देखाएर नेपाल सरकारलाई अरबौँ रुपियाँ कर छलेर ऊ चाहिँ विदेश फरार भएको छ। तर यसमा राज्य कमजोर देखिएको छ। राज्य कमजोर मात्र होइन, नेपाल सरकार, नेपालका प्रधानमन्त्री र मन्त्रीहरूको मिलोमत्व बिना यदि यो काम सम्भव नै हुँदैन। यदि मिलोमत्व छैन भने प्रधानमन्त्रीज्यूको, यदि मिलोमत्व छैन मन्त्रीज्यूको भनेपछि म अहिले पनि के भन्न चाहन्छु भने एनसेलको जुन खरिद बिक्री भएको अहिले जुन बेलायती कम्पनीलाई बेचिएको छ र बेलायती कम्पनी पनि यही एनसेलको सेयर मात्र खरिद गर्नका लागि 2-3 महिना अगाडि स्थापना गरिएको छ हैन। तिनीहरूलाई चाहिँ यो सेयर खरिद बिक्री रोक्नुपर्छ नेपाल सरकारले। रोक्यो भने पछाडि चाहिँ हामी चाहिँ के सोच्ने भयौँ भने लुटेराले लुटेर आएको के हो त यिनीहरूको हिजोको ब्याकग्राउन्ड? ब्याङ्क लुटे होइन 36 वटा, 4000 5000 तलब खाने बिचरा गरिबका छोराछोरीलाई तलब पुरै जति तलब खान्छ त्यति तलब माओवादीलाई दे भनेर हिजो युद्धकालमा आएको होइन। लुटेर आएको मान्छेले लुट्न कन्ट्रा ठुलो कुरा। एनसेलले गरेको होइन, यो नेपाल सरकारले गरेको हो। नेपाल सरकारको एउटा कानुनमा स्पष्ट कुरा के लेखेको छ भने 5% भन्दा बढी सेयर यदि कसैले बेच्नुपर्ने छ भने नेपाल सरकारको अनुमति बिना, दूरसञ्चार प्राधिकरणको अनुमति बिना 5% भन्दा बढी सेयर बेच्न सकिँदैन भन्ने कुरा स्पष्ट खुलाइएको छ। तर स्पष्ट खुलाउँदै पनि उसले त्यो सेयर सस्तोमा बेचेर नेपाल सरकारले जुन लाभांश कर,
जुन फाइदा लिँदाखेरि बेचिने लाभांश कर 25% करबाट अरबौं रुपियाँ जो नेपाल सरकारलाई आउने पैसा उसले किन छली गरिरहेको छ, सबभन्दा पहिलो कुरा त्यहाँनिर देखिन्छ। अर्को चाहिँ के कुरा देखिन्छ भने यो 30 वर्ष पछाडि करिब अब 30 वर्ष अबको 7-8 वर्ष पछाडि यो एनसेल पूर्णै नेपाल सरकारको स्वामित्वमा आउँदै थियो। किन कुनै पनि विदेशी कम्पनी नेपालमा स्थापना गरेको 30 वर्षभित्र नेपाल सरकारको स्वामित्वमा आउने नेपालमा कानुनी प्रावधान छ। तर उसले 30 वर्ष पुग्नभन्दा 6-7 वर्ष अगाडि नै घाटामा देखाएर नेपाल सरकारलाई अरबौं रुपियाँ कर छलेर ऊ चाहिँ विदेश फरार भएको छ। तर यसमा राज्य कमजोर देखिएको छ। राज्य कमजोर मात्र होइन, नेपाल सरकार र नेपालका प्रधानमन्त्री र मन्त्रीहरूको मिलोमत्व बिना यदि यो काम सम्भव नै हुँदैन। यदि मिलोमत्व छैन भने प्रधानमन्त्रीज्यूको, यदि मिलोमत्व छैन मन्त्रीज्यूको भनेपछि म अहिले पनि के भन्न चाहन्छु भने एनसेलको जुन खरिद बिक्री भएको अहिले जुन बेलायती कम्पनीलाई बेचिएको छ र बेलायती कम्पनी पनि यही एनसेलको सेयर मात्र खरिद गर्नका लागि 2-3 महिना अगाडि स्थापना गरिएको छ हैन। तिनीहरूलाई चाहिँ यो सेयर खरिद बिक्री रोक्नुपर्छ नेपाल सरकारले। रोक्यो भने पछाडि चाहिँ हामी चाहिँ के सोच्ने भयौँ भने प्रधानमन्त्री मिलेका छैनन्, मन्त्रीज्यू मिल्नु भएको छैन भन्ने देख्ने भयौँ। तर यो यदि रोक्न सकेन, यही हिसाबमा खुलाखुलम छोड्यो भने प्रधानमन्त्री र मन्त्रीहरूले अरबौं रुपियाँ लगेर नेपाल सरकारमा आउने अरबौं राजस्व छली गरेका छन्। र यसका लागि चाहिँ हामी चुप लागेर बस्दैनौँ। हामी अदालत जान्छौँ, अख्तियार जान्छौँ, संसद अवरुद्ध गर्छौँ, सडक तत्ताउँछौँ र समितिमा कुरा राख्छौँ र प्रधानमन्त्रीको ध्यान आकर्षण गराउँछ। र प्रधानमन्त्रीले चाहिँ यदि यो कुरा पुष्टि भयो भने उहाँले राजीनामा मात्र होइन, उहाँहरूले जेल बस्नुपर्ने अवस्था आउन सक्छ। प्रश्न कुरा के हुन्छ, जस्तो 143 अर्बमा यहाँभन्दा अगाडि 6 वर्ष 7 वर्ष अगाडि करिब स्विडेनको टेलिया सोनेरा कम्पनी, टेलिया सोनेराबाट मलेसियाको जाइन्ट एजियाटा कम्पनीले 80% सेयर 143 अर्बमा किन्छ। तर अहिले चाहिँ सेयर 6 अर्बमा बेच्छ, झन् 137 अर्ब घाटामा खाएर बेच्यो भनेर देखाउँछ। तर यसले चाहिँ के कुराको पुष्टि गर्छ, जस्तै उदाहरणका लागि मानौँ 143 अर्बको सेयर 200 अर्बमा यदि बेचिदियो भने बाँकी भएको त्यो 200 अर्ब लिँदाखेरिको जुन फाइदा छ त्यो फाइदामा चाहिँ के हुन्छ भने नेपाल सरकारलाई 25% कर तिर्नुपर्छ। 25% मात्र अहिले कर तिर्यो भने उदाहरणका लागि ल मान्नुहोस् उसले 40 अर्ब फाइदा खाएर बेच्यो, मानौँ उसले 40 अर्ब रुपियाँ फाइदा खाएर बेच्यो मात्रै भने पनि अहिले नेपाल सरकारलाई कति हुन्छ ल भन्नुहोस् त, यहाँ हेर्नुहोस् त। 40% मात्र फाइदा खाएर यदि त्यो बेच्यो भने 40 अर्ब मात्र फाइदा खाएर बेच्यो यदि 25 अर्बमा भने झन्डै 10 अर्ब रुपियाँ नेपाल सरकारलाई तिर्नुपर्ने हुन्छ। तर यो 10 अर्ब किन तिर्ने, उसले घाटामा देखाइदिने अनि यहाँ नेताहरूलाई पैसा दिएपछि पुगिहाल्यो भनेर यसरी सेटलमेन्ट उसले पहिला पनि गर्दै आएको र अहिले पनि गर्दै आएको छ। यहाँभन्दा अगाडि पनि उसले 62 अर्ब नेपाल सरकारको कर चाली गर्यो। हामीले मुद्दा हाल्यौँ र 62 अर्ब तिराउन बाध्य पार्यौँ र त्यसपछि ऊ अन्तर्राष्ट्रिय अदालतमा गयो, त्यहाँबाट उसले 1 खर्ब रुपियाँ तिर्ने भनेर अगाडि आयो। यत्रा भ्रष्टाचारका काण्डमा अब किनभने यो किसिमको व्यवस्थामा यही हुने हो, किनभने नेता किन्ने भइगयो, फेरि नेता जनता कहाँ जान्छ, चुनाव जितेर आइहाल्छ। जनताले चाहिँ राष्ट्रघाती को हो, देशद्रोही को, आतङ्कवादी को चिन्दैन, किनभने जनताले त अब जिताएर पठाउँछ नि त। किनभने जनतै छैन यो देशमा, भोट हाल्ने जनता, देशको बारेमा सोच्ने जनता सब विदेशमा छ। अनि यहाँ भोट गर्नले हाल्छ, एउटा कार्यकर्ताले अर्को कार्यकर्तालाई हारेछ, कार्यकर्तालाई यिनीहरूले सेटल गरिरहेछन्। यस्तै यस्तै कम्पनीबाट अरबौं रुपियाँ राज्यलाई घाटा गराएर यिनले कार्यकर्ता पालिराखेका छन् अनि मुलुक बर्बादको बाटोमा गएको छ। जस्तो यो अरबौं रुपियाँ नेपालमा फिर्ता ल्याउनु चाहिँ कसरी सकिन्छ? सकिन्छ सजिलै। अहिले पनि नेपालको के छ भने एउटा कानुनले स्पष्ट के भनेको छ, प्राधिकरण नेपाल दूरसञ्चार प्राधिकरणको कानुनले के भन्छ भने 5% भन्दा बढी सेयर कुनै पनि विदेशी कम्पनीले बेच्नभन्दा अगाडि नेपालको दूरसञ्चार प्राधिकरणले जानकारी नगराइकन बेच्न पाइँदैन। त्यो जानकारी गराएको देखिएको छैन। र अनि अर्को एउटा कुरा चाहिँ के छ भने स्वामित्वमा 30 वर्षभित्र नेपालको स्वामित्वमा आउने कुरा र आफूलाई घाटा देखाएर त्यसरी बेचेको सेयर चाहिँ नेपाल सरकारले यो भ्यालिड छैन, यो आधिकारिकता छैन भनेर अहिलेको मन्त्रीज्यूले र अहिलेको तपाईँको प्राधिकरणले एउटा निर्णय मात्र गरिदियो भने यो सेयर कारोबार रोकिन्छ। जस्तो नेपाल सरकारले अहिलेसम्म कुनै पनि नेपाल सरकारको तर्फबाट या विज्ञप्ति होस् या कुनै पनि जवाफ अहिलेसम्म आएको छैन हैन। सरकार चाहिँ यत्रो अरबौंको कर छली हुँदाखेरि सरकार चाहिँ किन मौनमा छ? पैसा खाएको होला मेरो हिसाबमा। रहन्छ भन्ने सारा सधैँ रहन्छ, 2-4 महिनापछि जान्छ अनि मुद्दा चलिहाल्छ। के छ यो सरकार परिवर्तन हुन्थ्यो अर्को सरकार आएर मुद्दा चलाउन सक्छ। भुटानी शरणार्थी काण्डका केही नाइकेहरूले सोचेको त थिएन होला नि त। त्यो भावना यस्ता अपराध नगर्नुहोस्, देश ठुलो मान्नुहोस्, तपाईँको पार्टीभन्दा ठुलो देश हो, तपाईँको अगाडि पछाडि हिँड्ने झोले कार्यकर्ता भन्दा ठुलो देश हो। देशलाई सम्झिनुहोस्। जस्तो आज मुलुक सकिसक्यो, आज 24 खर्ब रुपियाँ वैदेशिक ऋण छ हाम्रो यहाँ।
यहाँ आज विद्यार्थी सुरक्षित छैन, डक्टर सुरक्षित छैन। आज हरेक दिन एयरपोर्टमा हजारौँ लाखौँ मान्छेको लाइन लाग्छ। अझ यही व्यवस्था ठिक हो, यही संघीयता ठिक हो, यही धर्मनिरपेक्षता ठिक हो, अनि यही किसिमको कानुन ठिक हो भन्ने मान्छे सिर्फ रतन लागेर बेकुबले बाहेकहरूले कुरा गर्न सक्दैन। सिर्फ विदेशी दलालले मात्रै यो व्यवस्थालाई स्वीकारेको छ।